मलाई किन के चिलाएको टाउ चिला हो के हो मलाई लाठी खान मन छ यो पटक। म यो मञ्चबाट सम्मानित सर्वोच्च अदालतलाई शङ्का गर्नै चाहन्न, तर केपीको सेटिङलाई त शङ्का गर्न पाइयो नि हामीले। म तपाईहरुको टाउको रक्षाको लागि आफ्नो टाउको फुटाउन तयार छु भनेर तपाईहरुलाई भन्न चाहन्छु। अब हाम्रो आन्दोलन अलिकति आवेगमय हुन पर्यो, अलि जुझारु हुन पर्यो, अलि आक्रामक हुन पर्यो। त्यो चाहिँ लाज लागेको छ हेर्नु ती जोगीहरु देखेर। यति धेरै खरानी बसेका छन् अनुहारै चिनिदैन। तिनको मैले अनुहारै चिन्दिनँ क्या आजभोलि। ती खरानी भन्नु सबभन्दा बढी खरानी तिनले घसेका छन्। बाघ र सिंह गरिया जस्तो हुन पर्ने भयो। यी प्रतिक्रान्तिकारीहरूको मुटु फर्किन पर्यो, प्रतिक्रान्तिहरूको मुटु हल्लिन पर्यो। यो संविधान जारी गरी घोषणा गरेका छौं। पहिलोचोटि सार्वभौम नेपाली जनताको संविधान भएको पहिलो पटक नेपालको इतिहासमा जनताले मात्रै, इतिहासको निर्माता जनता हो, अरू कोही होइन। हामी भित्र घृणा छ प्रतिक्रान्तिकारी प्रति र हामी उनीमाथि जाई लाग्न चाहेका छौं। उनी त हिजो यो संसार तिमीहरूको पनि हो हाम्रो पनि हो, तर अन्तिम विश्लेषणमा तिमीहरूकै हो भन्ने मार्क्सवादी विश्लेषणलाई अगाडि राख्दै हाम्रो आशा भरोसा तपाईहरुमा छ। हामीले जनवादी क्रान्तिको जे जति सक्यौं त्यसको नेतृत्व गर्यौं र नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्यायौं। अब तपाईहरुको काँधमा समाजवादी आन्दोलनको जिम्मेवारी लिने उत्तराधिकार बन्ने ऐतिहासिक अभिभारा छ। हाम्रो आशा भरोसा तपाईहरुमाथि छ भनेको थिएँ। आज फेरि तपाई विद्यार्थी साथीहरुसँग बस्दै गर्दा जति बेला आज हाम्रो संविधानमाथि प्रहार भएको छ, बडो निर्मम तरिकाले निरङ्कुश ढंगले प्रहार भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र र 7 दशक लामो संघर्ष र बलिदानको इतिहासबाट प्राप्त भएका उपलब्धिमाथि छुरा प्रहार गरिएको छ र त्यसको प्रतिवादमा हामी उपस्थित छौं। आज तपाईहरुसँग मैले अरु लामो व्याख्या गर्दिन, धेरै कुरा आइसकेको छ। मैले 35-36 सालको ऐतिहासिक जनआन्दोलन, पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई फाँसी दिएपछि जो आन्दोलन सुरु भएको थियो त्यो अनेरा सुब्यू र विद्यार्थीबाट नै त्यो आन्दोलनको सुरुवात भएको थियो र त्यो देशव्यापी रूपमा फैलिएको थियो र त्यसले पहिलोचोटि पञ्चायतलाई घुँडा टेकाएको थियो। म त्यति बेला चितवन जिल्लामा विद्यार्थी फ्र्याक्सनको इन्चार्ज थिएँ र म पहिलो चितवनको चाहिँ विद्यार्थी आन्दोलनको क्रममा नारायणघाट बजारमा जाँदा पुलिसले हानेको ढुङ्गा लागेर म घाइते भएको थिएँ। म आज त्यो स्मरण गरेको छु र मैले सँगसँगै 62-63 को ऐतिहासिक जनआन्दोलनको तयारीका सन्दर्भमा 7 राजनीतिक दलले गरेको आन्दोलन, खास गरी संसद पुनर्स्थापनाको निम्ति भनेर गरिने आन्दोलनमा गिरिजा प्रसाद कोइराला जस्ता शीर्षस्थ नेतामाथि पुलिसहरूले लाठी प्रहार गरेर उहाँको टाउकोबाट रगत आएको सम्झेको छु। म तपाई विद्यार्थी साथीहरुसँग के भन्न चाहन्छु भने किन यो 7 दशक लामो हजारौंको त्याग र बलिदानबाट प्राप्त उपलब्धिलाई हाम्रै पार्टीका हिजोका अध्यक्ष भएका हामीले नै निर्वाचित गरेका प्रधानमन्त्रीको हातबाट प्रतिक्रान्तिकारीको हैसियत देखाउँदै यसको हत्या गरिएको छ। हामी भित्र आवेग छ, हामी भित्र आक्रोश छ, हामी भित्र घृणा छ प्रतिक्रान्तिकारी प्रति र हामी उनीमाथि जाई लाग्न चाहेका छौं। उनी कस्तो मान्छे रहेछन्? उनी त हिजो जति बेला हामी राजतन्त्रका विरुद्ध, निरङ्कुश तन्त्रका विरुद्ध आन्दोलनको आँधी हुरी ल्याउँदै थियौं, यहाँ अघि नै कुरा आइसकेको छ। आन्दोलन, जनआन्दोलन जनताको निम्ति उत्सव हुन्छ, तिहार हुन्छ। त्यो ठूलो परिवर्तन जनताको पक्षमा परिवर्तनको ऐतिहासिक आधार हुन्छ। त्यति बेला नाच हुन्छन्, गाना हुन्छन्, जुलुस हुन्छन्, नारा हुन्छन्, आवेग हुन्छन्, निरङ्कुश तन्त्रका विरुद्ध प्रतिरोध हुन्छन्। तर केपी ओली त्यति बेला रुँदै हुनुहुन्थ्यो। आन्दोलन गर्न हुँदैन,
गणतन्त्र आउन हुँदैन, बैलगाडाबाट नि कहीँ त्यस्तो गर्न सकिन्छ भनेर रुँदै हिँड्नुहुन्थ्यो। तपाईँ हामी लाखौँको सङ्ख्यामा सडकमा पोखिँदा जनयुद्ध र जनआन्दोलनलाई मिलाएर एउटा नयाँ इतिहासको रचना गर्ने कर्म गर्दै गर्दा उहाँ रुँदै हुनुहुन्थ्यो। आज उहाँले हामीले त्यति लामो सङ्घर्ष र बलिदानबाट बनाएको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि निरङ्कुशताको बुट बजार्नु भएको छ र उहाँ हाँस्दै हिँड्नु भएको छ। उहाँ कमेडीको जस्तो कमिक देखाउँदै हिँड्नु भएको छ। हामी त्यसो गर्न सक्दैनौँ। हामी नेपाली समाजमा तपाईँ हामी सबैले र मानव जातिकै इतिहासमा पनि विवाह भयो, खुसियालीको क्षण भयो भने नाचगान, रमाइलो, कमिक, ठट्टा मजाक हुन्छ। तर बाउ मरेको या आमा मरेको या घरमा केही दुःख भएको बेलामा गाउँले सबै मिलेर सान्त्वना दिने, पीडा यदि हत्या भएको भने हत्याराका विरुद्ध आक्रोश, आवेग र त्यसलाई कारबाहीको निम्ति आन्दोलन गर्ने यो संस्कार हुन्छ। तर हाम्रो केपी ओलीजी मलामी जाने बेलामा हाँस्दै हिँड्नु भएको छ, जन्त जाने बेलामा रुँदै हिँड्नु। यस्तो मान्छेलाई कसरी स्वाभाविक मान्छे भन्न सकिन्छ? सहज दिमागको मान्छे हो त? उहाँले ठट्टा मजाक, आज मैले बिहान एउटा मिडियामा हेरेँ, यही मञ्चबाट अस्ति काठमाडौँको एउटा प्रशिक्षण भेलामा मैले भनेको थिएँ त्यहाँ हाँसो ठट्टाको बारेमा। उहाँले आज कहाँ बोल्नु भएको भनेर हेरेँ मैले हँसाएको उहाँलाई के को पिर भनेर भन्नुभएको। तपाईँले कति सक्नुहुन्छ हँसाउनुहोस्, त्यसमा पिर गरेको होइन। देश रोएको बेला तपाईँ हाँसेको देखेर आक्रोश आएको हो। देश रोएको छ, देश चिन्तामा छ, देश पीडामा छ, जनता पीडामा छन्। के बुद्धिजीवी, के पत्रकार, के मानवाधिकारवादी, के संविधानविद, के कानुनविद, के विद्यार्थी, के युवा, के महिला, के किसान, के मधेसी, के पहाडी, के हिमाली, कोही अहिले यो संसद विघटनको पक्षमा छैन। केपी ओलीको गुट र उनीसँग लोभ लालचमा केही नयाँ जोगी भनिन्छ नि हामी, मलाई त लाज लागेको छ हेर्नु ती जोगीहरू देखेर। यति धेरै खरानी घसेका छन्, अनुहारै चिनिँदैन। तिनको मैले अनुहारै चिन्दिनँ क्या आजभोलि। ती खरानी भन्नु, सबभन्दा बढी खरानी तिनले घसेका छन्। कहिलेकाहीँ मलाई आफैलाई देखेर पनि हैरान हुन्छु। एकजना मान्छे नभएकोलाई ल्याएर मैले जे भए पनि बिचरा भनेर स्थायी समितिमा ल्याइदिएको त मन्त्रीको लागि साटे त्यसलाई त मन्त्री भएर अहिले यति धेरै खरानी घसेका छन्, म चिन्दैन ती मान्छेलाई, चिन्नै नसक्ने भयो। यो स्थिति छ। त्यसकारण विद्यार्थी साथीहरू, अहिलेको हाम्रो देशको परिस्थिति भनेको सामान्य परिस्थिति होइन। संविधान धेरै गम्भीरतापूर्वक विचार विमर्श गरेर बनाइएको संविधान समावेशी, लोकतान्त्रिक, गणतान्त्रिक, धर्मनिरपेक्ष आदि इत्यादि। अब अहिले फर्केर हेर्दा अब हामीले पनि समीक्षा गर्नुपर्ने स्थिति यहाँ अघि पनि कुरा आयो। हामीले पनि केपी जस्ता मान्छेलाई चिन्न किन ढिलो गरियो? संविधान बनाउने बेलामा उहाँ संविधान बनाउने पक्षमा देखेका थिइनँ मैले। तर मैले संविधान त जसरी पनि बनाउनु छ, दोस्रो संविधान सभाले पनि संविधान बनाएन भने त बर्बादै हुन्छ, यो सारा आन्दोलनको उपलब्धि धरापमा पर्छ भनेर कमरेड संविधान बनाऊ, म तपाईँलाई प्रधानमन्त्री प्रस्तावित गरिदिन्छु भनेपछि उहाँ संविधान बनाउन कसिनु भएको थियो कि। तर उहाँलाई फेरि त्यो संविधान बनाउने बेलामा संवैधानिक समितिका बहसहरू, यहाँ नेता साथीहरू हुनुहुन्छ, त्यो बहसमा उहाँ खुब विरोधमा बोल्नुहुन्थ्यो कि हुँदैन, यस्तो हुनु हुँदैन भनेर, समावेशिता हुनु हुँदैन, समानुपातिक हुनु हुँदैन भन्ने मान्छे त प्रधानमन्त्री हुनुहोस् कमरेड भने त खुरखुर दौडेर संविधान ठिकै छ नि। संविधान बन्यो भने त बनाइदिउँ प्रधानमन्त्री, कुन चाहिँ ठुलो कुरा हो र। फेरि म प्रधानमन्त्री छोड्न केही जस्तो नमान्ने मान्छे हुन त अहिले
केपी प्रधानमन्त्रीको कुर्सीको लागि देशै डुबोस्, जनता भाँडमा जाउन्, सबै बर्बाद होस्, जे पनि गर्ने उनी रहेछन्। तर भन्छन् के भने प्रचण्डहरू प्रधानमन्त्री हुनको लागि यसो गरेको भएर उल्टे चोर कोतवालको डाँटे। यो देख्दा लाजै लाग्छ मलाई। मान्छे भएपछि लाज पनि मान्न पर्छ, डर पनि हुनुपर्छ भन्ने हो। स्वाभाविक मान्छेलाई त नराम्रो नाङ्गै हिँड्दा त लाज मान्न पर्यो नि। केपीजीले त लाज पनि छैन, नाङ्गै छ, फेरि हाँसिरहेको। तपाईँ हामी नाङ्गै भएपछि हाँस्न सकिन्छ त तपाईँ हामी? कस्तो मान्छे उहाँ त हाँसी पो राख्नु भएको छ। देश बर्बाद भइरहेछ, आगो लागिरहेछ, डढेलो सल्किएको छ, हाँसिरहेछ। अनि यो पार्टी एकता गर्दा पनि मैले देशमा अब एउटा बलियो राष्ट्रिय एकता, राजनीतिक स्थायित्व, अनि बलियो कम्युनिस्ट पार्टी, शक्तिशाली कम्युनिस्ट पार्टी, त्यसपछि समाजवादतिरको यात्रा गर्नको लागि एकताको प्रस्ताव लिएर त म गएको हो उहाँ कहाँ। उहाँ एकतामा रुचि होइन। यहाँ झलनाथजी हुनुहुन्छ, भीमरावजी हुनुहुन्छ, सुरेन्द्रजी जानुभयो। स्थायी समितिका कमरेडहरू त्यति बेला पूर्व एमालेको 2 दिन अगाडि एमालेको स्थायी समितिको बैठकमा केपीजीले धुवाँधार किसिमले म लगायत मैले नेतृत्व गरेको समूहलाई गाली गर्नुभएको रहेछ। त्यो प्रमाणित रूपमा थाहा पाएँ मैले। 2 दिनपछि मैले वाम गठबन्धन गरौँ, पार्टी एकता गर्ने सङ्कल्प गरौँ भनेपछि उहाँ बोल्नु भएको थिएन। म आज फर्केर हेर्छु कि त्यो दृश्यलाई, त्यो दृश्य यसो स्मरण गर्न खोज्छु। धेरै पनि नबोलेपछि मैले प्रधानमन्त्री तपाईँलाई नै बनाउँछु नि मैले फेरि पनि भन्ने बित्तिकै हुन्छ कमरेड, म सकारात्मक रूपले सोध्छु भन्नुभयो। त्यसपछि यो रियालिटी यही हो। तपाईँ इतिहास जति अध्ययन गरे पनि, अनुसन्धान गरे पनि तथ्य यही हो। तर अहिले सायद हामीले केही कमजोरी गऱ्यौँ। एकताका बेलामा भएका सहमति कार्यान्वयनमा मेरो उदारता, मेरो अलिकति भावुकता, उनको चाहिँ फेरि धुर्ते के गरेर अहिले सम्झिँदा त अहिले त उनले कुर्सी भाँचे। कुर्सी त उनले कुर्सी भाँच्ने भनेको त पहिल्यै पोहोर केन्द्रीय समितिको बैठकको नेतृत्व मैले गरेर केन्द्रीय समितिको राम्रो बैठक भयो, छलफल भयो, अन्तर्क्रिया भयो, निष्कर्ष राम्रा निकालियो। त्यहीदेखि उहाँले पार्टी फुटाउन बल गर्नु भएको थियो। पार्टी फुटाउनु अगाडि मेरो कुर्सी चाहिँ भाँचिदिनु भयो उहाँले। तपाईँहरू सबैलाई थाहा छ नि मेरो कुर्सी भाँचिएको। मेरो कुर्सी के गरेर भाँच्न त भन्नुभयो भने अध्यक्षको अगाडिपट्टि बस्ने हुन्छ नि अध्यक्षहरू, 2टा अध्यक्ष अगाडि, सचिवालयका 7 जना अरू साथी अगाडि अर्कोतिर बस्ने हुन्थ्यो। मेरो कुर्सी हटाइदिनु भएछ उहाँले, मसँग रिसाउनु भएछ क्या बेसरी। अनि हाम्रो माधव कमरेडले त मलाई भन्नुहुन्छ जहिले नि कि म भएको भए त त्यो कुर्सी लिएर केपीकै अगाडि जान्थेँ र भन्थेँ भन्नुहुन्छ उहाँले। त्यो पनि एउटा तर्क हो, त्यो पनि एउटा तर्क हो गर्नुपर्ने। त्यो पनि हुन्थ्यो र मैले कुर्सी अब लिएर फेरि उही लगेर आफै उचालेर के राख्नु। तर मैले फेरि के गरेँ भने केपीजीलाई धन्यवाद भने। म तपाईँतिर बस्दा अप्ठ्यारो लाग्ने गरेको थियो, यतातिर ल्याइदिनु भयो। म त अब 8 जनामा भयो नि त। मलाई त अब सबै पीडितहरूको पक्षमा धकेलिदिनु भयो। त्यसकारण धन्यवाद तपाईँलाई भने मैले। यो मेरो सङ्घर्ष गर्ने तरिका भयो। अब यो सबै हेर्दा अहिले जसरी उहाँले संविधानमाथि प्रहार गर्नुभएको छ, एउटा पार्टीको नेताले पार्टीभित्र छलफल भएर अल्पमतमा आफू परिसकेपछि सजिलै छोडिदिए त केही पनि हुने थिएन नि, पार्टी फुट्ने पनि थिएन, संविधान केही हुने पनि थिएन भनेपछि उहाँ त हिजोकै ठाउँमा, बैलगाडाकै ठाउँमा हुनुहुँदो रहेछ। बैलगाडाबाट 1 इन्च अगाडि बढ्नु भएको रहेछ। त्यसो भएर उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई र यो राष्ट्रलाई नै धरापमा पार्न अब को विदेशी शक्तिसँग लम्पसारवादी उहाँ हो, हामी होइन। त्यसकारण कमरेडहरू यो परिस्थितिको हामीले सामना गर्नु परेको छ। अब हाम्रो आन्दोलन अलिकति आवेगमय हुनु पर्यो।
अलि जुझारु हुन पर्यो, अलि आक्रामक हुन पर्यो। त्यो चाहिँ भेजिटेरियन जस्तो हुनु भएन क्या। अलि आक्रामक, अलि बाघ र सिंह गरिया जस्तो हुन पर्ने भयो। यी प्रतिक्रान्तिकारीहरूको मुटु फर्किन पर्यो, प्रतिक्रान्तिहरूको मुटु हल्लिन पर्यो। त्यस्तो आन्दोलन चाहिएको छ कमरेडहरू। मैले अहिले युवाहरूलाई पनि भने अब तपाईँहरू आक्रामक ढङ्गले आउन जरुरी छ। तर त्यसो भनेर हामी बुढाहरू बुढै त भइया छैन साह्रै त। तर मैले त्यहाँ पनि भने, यहाँ पनि भन्छु, भोलि पर्सि 9 गते हामी अलिकति मेसिभली जाने सोचेका छौँ। तपाईँहरूले सुनिसक्नुभयो। अग्रपङ्क्तिमा हामी हुन्छौँ र म हिजो गिरिजा बाबु अथवा माधव झलनाथजीहरूले लाठी खाए जस्तै मलाई किन के चिलाएको, टाउ चिला हो के हो, मलाई लाठी खान मन छ यो पटक। तपाईँहरू पछाडि हुनुहुन्छ, म अगाडि बस्छु र म हेर्न मन लाग्छ, मलाई एकचोटि लाठी खान मन लाग्छ। म त्यो स्पिरिटमा छु। किनकि यहाँ एउटा बडो डरलाग्दो षड्यन्त्र देशमा भइरहेछ कमरेडहरू, युवा साथीहरू। तपाईँ युवाहरूको कानमा निकै ठुलो ऐतिहासिक जिम्मेवारी आएको छ। निकै ठुलो षड्यन्त्र के भएको छ भने यो इतिहासलाई पुरै पछाडि धकेल्ने र घुमाएर निरङ्कुशताको ठाउँमा पुर्याउने र देशलाई अँध्यारो सुरुङमा हाल्ने षड्यन्त्र भएको छ। र एउटा शब्द खुब सुनिन्छ नि आजभोलि, सेटिङ भइसक्यो अरे क्या, सेटिङ। यो सेटिङ भन्ने शब्द नि युवा साथीहरू, यो डरलाग्दो शब्द छ अहिले नेपालमा, सेटिङ। यो केपीका मान्छेले भन्दै हिँडेका छन्, केपीका मान्छेले भन्दै हिँडेका छन्, केपीले नि भनेका छन्। केपीले पनि विरोध गर्ने जसलाई धम्क्याउने र थर्काउने, गाली गर्ने गर्दै हिँडेका छन्। हुँदा हुँदा अदालतलाई पनि जे भन्यो त्यही मान्नुपर्छ, पोलिटिकल डिसिजन गर्नुपर्छ तिमीहरूले भनेका छन्। निर्वाचन आयोगलाई नि भनेका छन्। हामीले त अदालतलाई, निर्वाचन आयोगलाई केही नि भनेका छैन, हामीले विश्वास मात्रै व्यक्त गरेका छौँ। तर केपी र केपी नजिकका मान्छेहरूले सेटिङ भइसक्यो, निर्वाचन आयोग सूर्य पनि हाम्रै हुन्छ भन्दै हिँडेको देख्दा अदालतले पनि भने अनुसारै गर्छ, हाम्रै हुन्छ भनेको देख्दा यो सेटिङ शब्दभित्र के रहस्य हो भन्ने चिन्ता त हामीलाई लागेको छ। म यो मञ्चबाट सम्मानित सर्वोच्च अदालतलाई शङ्का गर्नै चाहन्नु, तर केपीको सेटिङलाई त शङ्का गर्न पाइयो नि हामीले। हामी निर्वाचन आयोगलाई बिल्कुल शङ्का गर्न चाहन्नौँ, तर केपीले भन्ने र केपीका मान्छेले भनेको सेटिङ भइसकेको छ, हाम्रै हुन्छ भन्दै हिँडेकोलाई त शङ्का गर्न नि पाइयो, त्यसको विरोध गर्न नि पाइयो नि। त्यसकारण यो सेटिङ भइसकेको छ भन्ने केपी र केपी गुटका मान्छेहरूलाई तपाईँ हामी क्रान्तिकारीहरू, कम्युनिस्टहरू, वामपन्थीहरू, प्रगतिशीलहरू, परिवर्तनका वाहकहरू गर्जिन पर्ने बेला आयो। यो सामान्य औपचारिकताको कुरा होइन। हामीलाई शाकाहारी आन्दोलनले पुग्ने देखिँदैन, त्यसले पुग्दैन, त्यसलाई त उनले गर्नेवालै छैनन्। शाकाहारी त हामीले पार्टीभित्र कति गरियो, कति बैठक बोलाइयो, कति हामी 5 जना सचिवालयका नेताहरू, 3 जना पूर्व प्रधानमन्त्री, 2 जना पूर्व उप प्रधानमन्त्री, सचिवालयका वरिष्ठ नेताहरू गएर लौ न बैठक राखिदिनुहोस् भन्दा महासचिवलाई तोक आदेश लगाएर विधि प्रक्रिया अनुसार गर्नु भनेर मन्त्रीले सचिवलाई तोक लगाए जस्तो लगाउने मान्छे त्यो शाकाहारीलाई सुन्छन् भन्ने लाग्दैन मलाई। त्यसकारण यो ऐतिहासिक घडीमा हामी छौँ। हामीले राहत दिन नभनेर केही समय सबै सेक्टरहरू, खुसीको कुरा के छ भने सिङ्गै राष्ट्र केपीको प्रतिगमनकारी कदमका विरुद्ध खडा छ। तपाईँ हामीले देख्यौँ नि, सिङ्गै अदालतमा बार एसोसिएसनदेखि पूर्व प्रधान न्यायाधीशहरू प्राय सबै, पूर्व महान्यायाधिवक्ताहरू प्राय सबै, बुद्धिजीवी, प्राध्यापक, नागरिक समाज, सबै सेक्टर यसको विरोधमा छन्। योभन्दा राम्रो आन्दोलनको निम्ति जनमत अर्को हुन सक्दैन। यति ठुलो जनमत हामीलाई प्राप्त छ, तर यसलाई
क्लिक गर्नै पर्ने चाहिँ जो चाहिन्छ नि क्लिक गर्न पर्यो नि त्यसलाई अब स्विच दबाउने काम तपाईँ हामीले गर्नु छ। त्यसको लिडरसिप हामीले दिनु छ। त्यसकारण कमरेडहरू म अब लामो व्याख्या गरिनँ, मैले धेरैचोटि बोलेको छु, तपाईँहरूले सुन्नु भएको छ। तपाईँ युवा विद्यार्थीहरू नेपालको इतिहासमा एउटा चरणमा पार्टीकै भूमिका खेलेको स्वर्णिम इतिहास छ। अहिले यो प्रतिगमनलाई परास्त गर्नको लागि सम्पूर्ण तागत सहित होमिने ऐतिहासिक जिम्मेवारी तपाईँहरूको छ। म तपाईँहरूको टाउको रक्षाको लागि आफ्नो टाउको फुटाउन तयार छु भनेर तपाईँहरूलाई भन्न चाहन्छु। तर यो प्रतिगमनलाई, यो प्रतिक्रान्तिकालाई कुनै हालतमा सफल हुन दिइने छैन, कुनै हालतमा सफल हुन दिइने छैन। हजारौं शहीद र योद्धाहरूको बलिदान खेर जाने छैन। कोही प्रतिक्रियावादी शक्तिहरूले सपना देखेको छ जनता भने यस्तै हुन्, भुलिहाल्छन्, बिर्सिहाल्छन्, गरे हुन्छ भन्ने ठानेको छ भने त्यो तिमीहरूको भ्रम हो। नेपाली जनता जागिसकेका छन्। नेपाली जनताको राजनीतिक जागरण दुनियाँको कुनै जनताको भन्दा अगाडि छ, पछाडि छैन। नेपाललाई प्रतिगमनतिर लगेर फाइदा उठाउन यदि कोही शक्तिहरूले सोचेको छ भने त्यो भ्रम हो। म त्यो भ्रम नपाल्न अपिल गर्न चाहन्छु। लोकतन्त्रलाई विध्वंस गरेर लोकतान्त्रिक प्रणालीलाई शान्तिपूर्ण र प्रतिस्पर्धाबाट अगाडि जाने हाम्रो प्रतिबद्धतालाई शङ्का नगरियोस्। हाम्रो कमिटमेन्ट ऐतिहासिक छ। शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा मार्फत हामीले संविधानमा जसरी समाजवाद उन्मुख राज्यको परिकल्पना गरिएको छ त्यतातिर जाने हाम्रो जो सङ्कल्प छ त्यो सङ्कल्प एउटा ऐतिहासिक सङ्कल्प हो। त्यो यो सिङ्गै नेपाल राष्ट्रको सङ्कल्प हो। हिजो सम्म संविधानहरू बन्दा, संविधान धेरै बने 7 साल यता, 7 साल अगाडि 4 सालदेखि राणाहरूकै कालदेखि संविधान बने। प्रत्येक संविधानको एउटा मूलभूत विशेषता पहिलाको के हो भने यो संविधानको सार्वभौम अधिकार राजामा अन्तर्निहित। त्यसैले राजकीय र सार्वभौम अधिकारको प्रयोग गरेर राजाले पटक पटक जनप्रतिनिधि संस्थालाई विघटन गर्ने गरेको कालो इतिहास नेपाली जनतालाई, हामी सबैलाई थाहा छ। सार्वभौम अधिकार र राजकीय अधिकार राजामा निहित। त्यसमा राजाले भाषण गर्दा भन्छ नि हामीमा निहित राजकीय अधिकार र सार्वभौम अधिकारलाई प्रयोग गरी। तर यो संविधान छ नि, यो 72 को हामीले बनाएको संविधान, त्यहाँ पहिलोचोटि संविधान लेख्दा के भनिएको छ भने हामी सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरी घोषणा गरेका छौं। पहिलोचोटि सार्वभौम नेपाली जनताको संविधान भएको पहिलो पटक नेपालको इतिहासमा। आज त्यो सार्वभौम संविधान निर्माता जनतालाई फेरि रैती बनाउने गरी श्री 3 महाराज धीराज जस्तो गरी केपी ओलीले हामीमा निहित मनोभावना र इच्छा अनुसार लाजमर्नु, योभन्दा लाजमर्नु केही हुन्छ? त्यसकारण यसलाई छुट दिन सकिँदैन कमरेडहरू। अब हामी त 60-70 को दशकतिर लागियो, अब जीवनको उत्तरार्धतिर। तपाईहरु त भरभराउँदो भर्खर उदाउँदो सूर्य जस्तो हुनुहुन्छ। हाम्रो आशा भरोसा तपाईहरुमाथि छ। हामीले तपाईहरुलाई केही दिएर छोड्ने, राम्रो चीज दिएर छोड्ने, कम्तीमा पनि संघीय लोकतान्त्रिक गणतन्त्र दिएर छोड्ने, धर्मनिरपेक्षता दिएर छोड्ने, समावेशी समानुपातिकता दिएर छोड्ने, अनि समाजवादतिर यात्रा सुरु गरेको, सामाजिक न्याय भएको, जनतालाई राहत दिने, सुशासन दिने एउटा प्रणालीको गोरेटो कोरेर छोड्ने इच्छा हो हाम्रो। तर केपी ओलीको अहंकार, दम्भ र निरङ्कुशताले नेपाली जनताको यो आशा आकांक्षालाई कुठाराघात गरेको छ। यसलाई असफल पार्ने हाम्रो सबै संवैधानिक संस्थाप्रति हाम्रो अहिले केही गुनासो र अविश्वास छैन। गलत फैसला भयो भने के गर्ने त्यति बेलै सोचौँला। तर हामीलाई सबभन्दा बढी भरोसा जनतामाथि नै छ।
जनताले मात्रै, इतिहासको निर्माता जनता हो, अरू कोही होइन। जनताले सडकबाट नै ठुल्ठुला फैसलाहरू गरेको छ। जनताले सङ्घर्षको मैदानबाट नै ठुल्ठुला तानाशाहहरूलाई गलत्याइदिएको छ। राजा महाराजाहरूका चाहिँ श्रीपेजहरू निकालेर फुटबल खेलेको इतिहास छ। नेपाल पनि त्यसको अछुतो छैन। सरकारले अलि जुझारु र आक्रमक ढङ्गले जाने कार्यक्रम बनाउनुहोस्। हामी नेतृत्व गर्ने लास्टसम्म पनि हामी तयार छौँ, किनकि देशलाई प्रतिक्रान्तिको अँध्यारो भड्खारोमा हालेको हेर्न सकिँदैन, सकिन्न। हिजो पनि मर्न हिँडेको हो, जरुरी पर्छ भने मर्न तयार, झुक्न चाहिँ तयार छैनौँ। यही अपिल तपाईँहरूलाई गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।